Welcome to STL Nepal. Today we are going to discuss on the accounting for receivable relating to the chapter of BPS first year and others. It is the part of video lecture 5. अस्मिताज बुक पब्लिकेसनबाट लिएको न्यूमेरिकल यस प्रकार रहेको छ BPS फर्स्ट इयरको अकाउन्टिङ फर रिसिभेबल 11 At the beginning of 2070, account receivable balance of Supreme Company was rupees 1,30,000 and the balance in the allowance for doubtful accounts was rupees 10,000 credit भनेर दिएको छ। यसमा चाहिँ अकाउन्ट रिसिभेबल ब्यालेन्स चाहिँ कति रहेछ भने बिगिनिङमा चाहिँ 1,30,000 रहेछ अनि त्यसपछि अलाउन्सेस फर डाउटफुल डेब्ट्स एकाउन्ट चाहिँ बिगिनिङको 10,000 क्रेडिट ब्यालेन्स छ भन्छ। इट्स सेल्स ड्युरिङ द इयर वेयर रुपिस 6 लाख 80% अफ विच वेयर अन क्रेडिट। सेल्स आउट गरेको 6 लाख मध्ये 80% चाहिँ क्रेडिट सेल्स रहेछ अथवा 80% चाहिँ के हुने भयो अकाउन्ट रिसिभेबल चाहिँ त्यो वर्षको एडिसन हुने भयो। कलेक्सन अन एकाउन्ट्स ड्युरिङ द इयर वेयर 4 लाख त्यसमध्ये पनि फेरि के गरिसकेको रहेछ 4 लाख चाहिँ कलेक्सन भइसक्यो भने बाँकी मात्र के हुने भयो अकाउन्ट रिसिभेबल। बिगिनिङमा एलिङ्स चाहिँ हामीलाई कति दिएको छ 1,30,000 यसमा रिकभर गरेर अथवा कलेक्सन गरेर बाँकी रहेको एमाउन्ट चाहिँ के गर्नु पर्यो क्रेडिट सेल्सको कलेक्सन गरेर बाँकी रहेको एमाउन्ट चाहिँ बिगिनिङ एकाउन्ट रिसिभेबल ब्यालेन्समा जोडिसकेपछि हामीले के प्राप्त गर्छौँ त्यो चाहिँ इन्डिङ ब्यालेन्स। यदि राइट अफ त्यो त्यसमा क्वेसनमा चाहिँ के छ अथवा त्यो कम्पनीले चाहिँ राइट अफ गरेको छ भने त्योभन्दा अगाडिको चाहिँ हामीले इन्डिङ ब्यालेन्स प्राप्त गर्छौँ अकाउन्ट रिसिभेबलको। यहाँ चाहिँ क्वेसनमा राइट अफ पनि गरेको छ भनेको छ 5,000 त्यसैले राइट अफ पनि घटाउँछौँ। अनकलेक्टेबल एमाउन्ट कति हुने भयो 5,000 चाहिँ राइट अफ गरेको छ। यो घटाइसकेर बाँकी रहेको नै के हुन्छ नेट इन्डिङ ब्यालेन्स अफ अकाउन्ट रिसिभेबल हुन्छ। अनि यसको आधारमा हामीलाई के निकाल्न भन्छ रिक्वायर्डमा जर्नल इन्ट्री रिलेटिङ टु द सेल्स गरेको चाहिँ जर्नल इन्ट्री पास गरेर भन्छ। कलेक्सनको यहाँ कलेक्सन गरेको छ 4 लाख त्यसको पनि जर्नल इन्ट्री पास गरेर भन्छ अनि राइट अफ गरेको जुन 5,000 छ त्यसको पनि जर्नल इन्ट्री पास गरेर भनेको छ। त्यस्तै गरेर बीमा चाहिँ जर्नल इन्ट्री टु रिकगनाइज द ब्याड डेब्ट एज्युमिङ ब्याड डेब्ट इज 4% अफ द क्रेडिट सेल्स। क्रेडिट सेल्सको चाहिँ के छ भन्छ 4% चाहिँ इस्टिमेटेड ब्याड डेब्ट चाहिँ के गर्नुपर्ने छ क्यालकुलेसन गरेर त्यसको चाहिँ जर्नल इन्ट्री पास गर्नुपर्ने छ भने एउटा अप्सन। अर्कोमा चाहिँ हामीलाई के निकाल्न भन्छ भने इस्टिमेटेड ब्याड डेब्टको लागि अर्को अप्सन चाहिँ अमाउन्ट्स एक्सपेक्टेड टु बी अनकलेक्टेबल 8% अफ द इयर इन्ड अकाउन्ट रिसिभेबल। इयर इन्डमा चाहिँ अकाउन्ट रिसिभेबलको 8% हुन्छ भनिसकेपछि यो चाहिँ के हुने भयो रिक्वायर्ड अलाउन्सेस फर ब्याड डेब्ट अथवा डाउटफुल डेब्ट्स एकाउन्ट चाहिँ कति हुने भयो 8% अफ द जति आउँछ अकाउन्ट रिसिभेबलको इन्डिङ ब्यालेन्सको त्यसको 8% आउने भयो। त्यसमा चाहिँ के गर्नु पर्यो हामीले अघिल्लो वर्षको ब्यालेन्स छ भने त्यो ब्यालेन्सलाई के गर्नु पर्यो त्यहाँ चाहिँ त्यसलाई घटाउनु पर्यो अनि त्यसपछि कम्पनीले के गरेको छ राइट अफ गरेको छ त्यसलाई पनि के गर्नु पर्यो त्यसलाई चाहिँ जोडेर के गर्नु पर्यो अकाउन्ट रिसिभेबलको इस्टिमेटेड ब्याड डेब्टको ब्यालेन्स चाहिँ के गर्छौँ हामी निकाल्छौँ अथवा लेजर एकाउन्ट ओपन गर्दा पनि हुन्छ। लेजर नै ओपन गरेर अलाउन्सेस फर डाउटफुल डेब्ट्स एकाउन्टको लेजर ओपन गरेर गर्दा पनि हुन्छ। अब लागौँ जर्नल इन्ट्री फर्स्ट। त्यसैले फर्स्टमा चाहिँ हामीलाई के भनेको छ यहाँ वस्तु चाहिँ बिक्री गरेको छ भनेर दिएको छ। कतिको वस्तु बिक्री गर्यो हामीलाई 6 लाखको वस्तु चाहिँ के गरेको छ बिक्री गरेको छ। ओपनिङ ब्यालेन्सको लागि ओपनिङ इन्ट्रीहरू पास गर्नु परेन। बिक्री गरेको छ 80% चाहिँ के हो क्रेडिट हो भनेको छ अर्थात् 20% चाहिँ के भयो क्यास भयो। 20% भनेको 1,20,000 भयो। अकाउन्ट रिसिभेबल चाहिँ कति हुने भयो प्राप्त गर्नु बाँकी 80% भनेको 480 हुने भयो। त्यसैले सेल्स चाहिँ कतिको छ 6 लाख। त्यसपछि अर्को इन्ट्री छ कलेक्सनको लागि। त्यसपछि के भनेको छ जुन क्रेडिट गएको थियो 4,80,000 त्यो मध्ये चाहिँ त्यो प्लस लास्ट इयरको हुनसक्छ त्यो मध्येबाट चाहिँ 4 लाखको चाहिँ के भनेको छ कलेक्सन गर्यो भनेको छ त्यो कलेक्सनको पनि इन्ट्री पास गर्ने। यसरी सेल्स आउट गरिसकेपछि अर्को चाहिँ कलेक्सनको लागि चाहिँ क्यास एकाउन्ट डेबिटेड टु अकाउन्ट रिसिभेबल क्रेडिट भयो। त्यसपछि अर्को चाहिँ के भनेको छ राइट अफ गर्यो भनेको छ। राइट अफको लागि अलाउन्सेस फर डाउटफुल डेब्ट्स एकाउन्ट डेबिट हुने भयो अकाउन्ट रिसिभेबल एकाउन्ट चाहिँ क्रेडिट हुने भयो। त्यस्तै गरेर बीमा चाहिँ हामीलाई के निकाल्न भन्छ जर्नल इन्ट्री चाहिँ पास गरेर भन्छ रिकगनाइज द ब्याड डेब्ट एज्युमिङ ब्याड डेब्ट इस्टिमेटेड इज टु बी 4% अफ द क्रेडिट सेल्स भनेको छ। त्यसैले यो चाहिँ के भयो इन्कम स्टेटमेन्ट मेथड भयो। क्रेडिट सेल्सको आधारमा डाइरेक्टली के गरिन्छ क्रेडिट सेल्सको जति पर्सेन्ट भनेको छ ब्याड डेब्ट इस्टिमेटेड अथवा अनकलेक्टेबल त्यो नै के गरिन्छ चार्ज गरिन्छ। त्यसैले यसको जर्नल इन्ट्री हुने भयो। त्यसैले इस्टिमेटेड ब्याड डेब्ट एकाउन्ट डेबिट हुने भयो। यो चाहिँ क्रेडिट सेल्सको आधारमा फर्स्टको चाहिँ आएको
यो हुने भयो एस्टिमेटेड ब्याड डेट कति हुन्छ भन्दा यहाँ क्वेसनमै भनेको छ 4% अफ द क्रेडिट सेल्स। हाम्रो क्रेडिट सेल्स चाहिँ कति आएको थियो 4,80,000 किनकि 80% अफ 6 लाख चाहिँ के हो उधारो बिक्री हो भनेको थियो। त्यसैले 4% अफ 4,80,000 गर्दाखेरि 19,200 आउँछ। यो नै के हुने भयो एस्टिमेटेड ब्याड डेट हुने भयो। टु अलाउन्सेस फर डाउटफुल डेब्ट, अलाउन्स फर डाउटफुल डेब्ट्स एकाउन्ट 19,200 के हुने भयो ट्रान्सफर हुने भयो अलाउन्सेस एकाउन्टमा फर एस्टिमेटेड ब्याड डेब्ट चार्ज्ड अन्डर इन्कम स्टेटमेन्ट मेथड अथवा क्रेडिट सेल्स मेथड। यो चाहिँ क्रेडिट सेल्स मेथड अन्तर्गत चाहिँ यस्तो हुने भयो। अनि त्यसपछि अर्को चाहिँ हामीलाई के को आधारमा भनेको छ अर्को आइआईमा चाहिँ हामीलाई भन्छ 8% अफ द इयर इन्ड अकाउन्ट रिसिभेबलको आधारमा भनेको छ। अकाउन्ट रिसिभेबलको आधारमा चाहिँ के हुन्छ एस्टिमेटेड ब्याड डेट त्यो पनि निकाल्दा भनेको छ। अब त्यसको लागि पहिला के गर्नु पर्यो वर्किङ नोटमा चाहिँ एस्टिमेटेड ब्याड डेट क्यालकुलेसन कति हुन्छ भनेर निकाल्नु पर्यो। फर्स्टमा हामीले रिक्वायर्ड इन्डिङ ब्यालेन्स अफ अलाउन्सेस फर डाउटफुल डेब्ट्स निकाल्नुभन्दा अगाडि पहिला इन्डिङ ब्यालेन्स अफ अकाउन्ट रिसिभेबल कति हुन्छ भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्नुपर्ने भयो। त्यसैले इन्डिङ ब्यालेन्स निकाल्नु पहिला लेजर बनाउँदा पनि हुन्छ इक्वेसनमै गर्दा पनि भयो। इन्डिङ ब्यालेन्स अफ अकाउन्ट रिसिभेबल यो चाहिँ हुने भयो बिगिनिङ ब्यालेन्स हामीलाई दिएको छ प्लस क्रेडिट सेल्स हामीले यो वर्ष उधारोमा बिक्री गरेको त्यो थपिने भयो माइनस कलेक्सन। अनि यसमा हामीले के गरेका छौँ कलेक्सन गरेको कुरा घटाउनु पर्यो। अनि त्यसपछि ब्याड डेट राइट अफ भनेको छ त्यसलाई पनि के गर्नु पर्यो घटाउनु पर्यो। यसरी निकाल्दा पनि हुन्छ लेजर बनाउँदा पनि हुन्छ। त्यसैले यहाँ बिगिनिङ ब्यालेन्स भनेर हामीलाई कति दिएको छ भने 1,30,000 दिएको छ 1,30,000। त्यसपछि क्रेडिट सेल्स कति भयो भन्दा 4,80,000 80% को दरले 6 लाखको 4,80,000 यो वर्षको थपियो रिसिभेबलमा। अनि त्यसपछि फेरि रिसिभेबल के गरेको छ कलेक्सन गरेको छ 4 लाख जुन क्वेसनमा पनि भनेको छ माइनस 4 लाख हुने भयो। अनि त्यसपछि अर्को ब्याड डेट राइट अफ गर्यो भनेको थियो 5,000 हो यहाँ 5,000 राइट अफ गरेको त्यो पनि के हुने भयो यो चाहिँ रिसिभेबलबाट के गरिएको छ क्रेडिट गरेर रिभर्स गरिएको छ यो पनि नहुने भयो। त्यसैले इन्डिङ ब्यालेन्स अफ अकाउन्ट रिसिभेबल भनेको चाहिँ यसरी घटाउँदाखेरि आउँछ 2,05,000 चाहिँ इन्डिङ ब्यालेन्स देखिन्छ। अब यसैको आधारमा चाहिँ हामीले के निकाल्नु पर्ने भयो क्यालकुलेसन अफ एस्टिमेटेड ब्याड डेट अन्डर द यो बी को लागि वर्किङ नोट हो सरी बी को आइआई को क्यालकुलेसन अफ एस्टिमेटेड ब्याड डेट अन्डर ब्यालेन्स सिट मेथड अथवा अकाउन्ट रिसिभेबल मेथड अन्तर्गत। अब फर्स्टमा रिक्वायर्ड हामीलाई चाहिने चाहिँ रिक्वायर्ड इन्डिङ ब्यालेन्स अफ अलाउन्सेस फर डाउटफुल डेब्ट्स एकाउन्ट चाहिँ कति राख्नुपर्ने भयो भन्दा क्वेसनमा भनेको छ 8% भनेको छ 8% अफ अकाउन्ट रिसिभेबल कति 2,05,000 8% अफ 2,05,000 यो गर्दाखेरि हामीले पाउँछौँ 16,400 यो गर्दाखेरि आउँछ रुपिस 16,400। अनि यसमा चाहिँ के गर्नुपर्ने भयो हामीले यो वर्ष के गरेका छौँ एक्चुअल ब्याड डेट चाहिँ राइट अफ गरेका छौँ त्यसलाई के गर्नुपर्ने भयो जोड्नुपर्ने भयो ब्याड डेट राइट अफ गरेका छौँ 5,000 यसलाई एडिसन गर्ने। अनि त्यसपछि हामीसँग के भनेको छ ओपनिङ ब्यालेन्स पनि छ भन्छ ओपनिङ ब्यालेन्स चाहिँ क्रेडिट ब्यालेन्स छ भनेको छ त्यसैले यसलाई के गर्नु पर्यो डिडक्सन गर्नु पर्यो लेस ओपनिङ balance of allowance for doubtful debts
यो चाहिँ हामीलाई दिएको छ 10,000 रुपैयाँ। यसलाई चाहिँ घटाउने, यदि डेबिट ब्यालेन्स भन्यो भने चाहिँ फेरि जोड्नु पर्ने हुन्छ। यो गर्दाखेरि हामीले पाउँछौँ देयरफोर एस्टिमेटेड ब्याड डेब्ट यो अमाउन्ट हुने भयो, एस्टिमेटेड ब्याड डेब्ट हुन जान्छ। यो 5,000 एडिसन गर्ने अनि 10,000 डिडक्ट गर्दाखेरि हामीले पाउँछौँ 11,400। अब यो 11,400 नै के गर्ने हो, चार्ज गर्ने हो। त्यसैले यो अल्टरनेटिभ अर्को मेथड अथवा ब्यालेन्स सिट मेथड अथवा अकाउन्ट रिसिभेबल मेथड अन्तर्गत एस्टिमेटेड ब्याड डेब्ट चाहिँ कति हुन जाने भयो, एस्टिमेटेड ब्याड डेब्ट अकाउन्ट डेबिट 11,400 हुन जाने भयो टु अलाउन्स फर डाउटफुल डेब्ट्स अकाउन्ट 11,400 for estimated bad debt charge under account receivable मेथड अथवा इन्डिङ अकाउन्ट रिसिभेबल मेथड अनुसार चार्ज गर्दा चाहिँ यो देखिन्छ। यो दुईवटा फरक मेथड हो, एकैचोटि चाहिँ हुँदैन, कुनै एउटा मात्र फलो गर्छ कम्पनीले। त्यसपछि हामीलाई के भन्छ भने सीमा हामीलाई भन्छ, सीमा चाहिँ मागेको छ व्हाट इज द नेट रियलाइजेबल भ्यालु अफ द अकाउन्ट रिसिभेबल अन डिसेम्बर 31 भनेको छ 2018 मा अन्डर इच एजम्सन भनेको छ। आईमा हामीले के गर्यो, क्रेडिट सेल्सको आधारमा गर्यो, क्रेडिट सेल्सको आधारमा ब्याड डेब्ट एस्टिमेसन गरेको। त्यसपछि आईआईमा चाहिँ के गरेका छौँ हामीले अकाउन्ट रिसिभेबलको आधारमा चाहिँ के गर्यो, एस्टिमेटेड ब्याड डेब्ट चाहिँ के गरेका छौँ, क्यालकुलेसन गरेका छौँ। यो दुईवटै मेथड अन्तर्गत रहेर चाहिँ नेट भ्यालु चाहिँ ब्यालेन्स सिटमा कति देखिन्छ त्यो चाहिँ देखाइदियो भनेको छ। नेट रियलाइजेबल भ्यालु अन द अकाउन्ट रिसिभेबल भनेको ब्यालेन्स सिटमा देखाउँदाखेरि कति देखिनुपर्छ त्यो चाहिँ देखाऊ भनेको हो। अब नेट रियलाइजेबल भ्यालु अफ अकाउन्ट रिसिभेबल दुईवटा मेथड, एउटा क्रेडिट सेल्स मेथड अथवा जसलाई इन्कम स्टेटमेन्ट मेथड पनि भनिन्छ, अकाउन्ट रिसिभेबल मेथड यो पनि के हो, यो चाहिँ ब्यालेन्स सिट मेथड हो। अकाउन्ट रिसिभेबल मेथडमा चाहिँ दुईवटा मेथड छ ब्यालेन्स सिट मेथड अन्तर्गत। एउटा चाहिँ अकाउन्ट रिसिभेबल इन्डिङ ब्यालेन्स मेथड हो, अकाउन्ट रिसिभेबलको यो चाहिँ इन्डिङ ब्यालेन्स मेथड हो। अनि अर्को चाहिँ हुन्छ एजिङ मेथड भन्ने। दुवैको चाहिँ के हुन्छ, दुवैको तरिका चाहिँ सेम नै हो, खालि निकाल्ने तरिका मात्र, एस्टिमेटेड ब्याड डेब्ट क्यालकुलेसन गर्ने तरिका मात्र, क्यालकुलेसन मात्र फरक हो, मेथड चाहिँ एउटै छ। अनि अब यसमा चाहिँ हामीलाई कति भनेको छ, अकाउन्ट रिसिभेबलको इन्डिङ ब्यालेन्स चाहिँ इन्डिङ ब्यालेन्स कति मागिरहने भयो, इन्डिङ ब्यालेन्स अफ अकाउन्ट रिसिभेबल कति मागिरहन्छ, उठ्न चाहिँ 2,05,000 मागिरहन्छ, जुनसुकै मेथड भए पनि 2,05,000। खालि के हुन्छ, अब एस्टिमेटेड ब्याड डेब्टको कारणले गर्दा चाहिँ अलाउन्सेस फर डाउटफुल डेब्ट्स चाहिँ के हुन सक्छ, यो चाहिँ फरक हुन सक्छ। यसलाई के गर्छौँ हामी, लेस गर्छौँ अथवा घटाउँछौँ। लेस इन्डिङ ब्यालेन्स अफ अलाउन्सेस फर डाउटफुल डेब्ट, अलाउन्स फर डाउटफुल डेब्ट यो चाहिँ हुने भयो। यो चाहिँ कति हुन्छ भन्दा, इन्डिङ ब्यालेन्स कति हुन्छ भन्दा हाम्रो यो अन्तर्गत हामीले कति निकाल्यौँ, 16,400 चाहिँ अकाउन्ट रिसिभेबल मेथडमा चाहिँ 16,400 हुन्छ भनेर हामीले के गर्यौँ, यो चाहिँ डाइरेक्ट आउने भयो यो मेथडमा चाहिँ। अब नेट क्रेडिट सेल्स मेथडमा चाहिँ हामीले डाइरेक्ट निकालेका हुँदैनौँ, हामीले के निकालेका हुन्छौँ, एस्टिमेटेड ब्याड डेब्ट मात्र निकालेका हुन्छौँ। त्यसैले हामीले के गर्नुपर्ने भयो, यो चाहिँ निकाल्नुपर्ने भयो। वर्किङ नोटमा निकालौँ, वर्किङ नोटमा अब यो इन्डिङ ब्यालेन्स कति हुन्छ भन्दा हाम्रो बिगिनिङ ब्यालेन्स, वर्किङ नोट इन्डिङ ब्यालेन्स अथवा रिक्वायर्ड ब्यालेन्स भन्दा पनि हुन्छ, इन्डिङ ब्यालेन्स अफ अलाउन्स फर डाउटफुल डेब्ट्स अन्डर क्रेडिट सेल्स मेथड। अब यसको लागि चाहिँ फर्स्टमा के लिनु पर्यो, ओपनिङ ब्यालेन्स कति छ लिने, ओपनिङ ब्यालेन्स अफ अलाउन्सेस फर डाउटफुल डेब्ट्स अकाउन्ट
अलाउन्स फर डाउटफुल डेब्ट्स यो भनेको हामीलाई कति भनेको थियो ओपनिङ ब्यालेन्स 10,000 छ भनेको थियो 10,000 सबैको लागि त्यही नै भयो अनि यसमा चाहिँ के गर्नुपर्ने भयो यो वर्ष चाहिँ इस्टिमेटेड ब्याड डेब्ट चार्ज चाहिँ कति गर्नुपर्ने भयो त्यसलाई के गर्नुपर्छ इस्टिमेटेड ब्याड डेब्ट चार्ज गर्ने भनेर हामीले कति भनेका थियौं क्रेडिट सेल्सको कति पर्सेन्ट भनेर हामीलाई दिएको थियो भन्दा क्रेडिट सेल्सको कति पर्सेन्ट थियो भने 4% अफ क्रेडिट सेल्स भनेको 19,200 के गर्नुपर्ने भयो यहाँ एड गर्नुपर्छ यसलाई के गर्ने 19,200 लाई चाहिँ के गर्ने एड गर्ने त्यसपछि लेस चाहिँ गर्नुपर्छ यहाँ लेस चाहिँ के गर्ने हो ब्याड डेब्ट राइट अफ दिस इयर को राइट अफ ब्याड डेब्ट अथवा ब्याड डेब्ट राइट अफ दिस इयर को चाहिँ कति भन्दा 5,000 यसलाई के गर्नु पर्यो घटाउनु पर्यो अनि यो बाँकी रहेकोलाई नै के भनिन्छ एन्डिङ ब्यालेन्स अफ द अलाउन्सेस फर डाउटफुल डेब्ट्स अथवा रिक्वायर्ड ब्यालेन्स अफ अलाउन्सेस फर डाउटफुल डेब्ट्स यो गर्दाखेरि हामीले पाउँछौं 16,400 रिसिभेबल को भयो यो पाउँछौं 24,200 यो गर्दाखेरि आउँछ 24,400 यही ब्यालेन्स नै के गर्ने हो यहाँ राख्ने हो 24,400 यसलाई नै के गर्ने यहाँबाट घटाउने यहाँ वर्किङ नोटमा छ यसरी बाँकी रहेको ब्यालेन्सलाई नै हामीले के भन्छौं नेट रियलाइजेबल भ्यालु अफ द अकाउन्ट रिसिभेबल अन्डर द टु डिफरेन्ट मेथड यसलाई नै भन्ने हो देयरफोर net realizable value of account receivable यो गर्दाखेरि यो अन्तर्गत चाहिँ के हुने भयो क्रेडिट सेल्स अन्तर्गत चाहिँ 1,80,800 हुन आउँछ सरी यसमा चाहिँ 24,200 हुन्छ 24,200 यो चाहिँ 24,200 यो गर्दाखेरि 800 आउँछ बल्ल 800 आउने भयो अनि यो चाहिँ डिडक्सन गर्दाखेरि नेट रियलाइजेबल भ्यालु 1,88,600 आउँछ यो चाहिँ यसरी हामीले के गर्न सक्छौं नेट रियलाइजेबल भ्यालु पनि कति हुन्छ भनेर क्याल्कुलेसन गरेर निकाल्न सक्छौं Thank you for watching my channel. Don't forget to share, subscribe, comment and like for more videos update. Thank you.